एक दिनको इन्कम 48,500। म तपाईँलाई सो गर्न चाहन्छु, यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँनिर एउटा वालेट मैले देखाइरहेको छु जसमा अर्निङ भएको छ 48,500 रुपियाँ, र यो ब्यालेन्स यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। हो, यही अर्निङलाई निकाल्नको लागि, विथड्र गर्नको लागि जुन प्रोसेस गरियो त्यो प्रोसेसमा धेरै पैसा गुमेको छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले यही फेक अर्निङको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि यस्ता खालका फेक अर्निङ एप्लिकेसनबाट बच्न चाहनुहुन्छ भने यो भिडियो हेर्न एकदमै महत्त्वपूर्ण छ, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिले मैले तपाईँलाई यो भिडियोमा रिक्वेस्ट गरेँ, जुन मैले अरू भिडियोमा खासै कमनली गर्दिनँ, यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गरिदिनुहोस्, किनभने यस्तो खालको फेक अर्निङ एप्लिकेसनबाट अहिले चाडबाडको बेलामा धेरै व्यक्तिहरू फस्न सक्छन्। त्यस कारणले तपाईँले सेयर गरिदिनु भयो भने एकजना व्यक्तिको पैसा त गुम्यो, अरू व्यक्तिको पैसा नगुमोस् भन्ने मैले चाहन्छु, त्यसैले गर्दा भिडियोलाई चाहिँ सेयर गर्नुहोला। अब यो कसरी भएको थियो भने मलाई एकजना साथीले इमेलमा सेयर गर्नुभएको छ, सबै डिटेल सेयर गर्नुभएको छ, कस्तो कस्तो तरिकाबाट फेक टाइपको अर्निङ देखाएर धेरै पैसा उहाँको गुमेको छ। म देखाउन चाहन्छु इमेल, यहाँनिर जुन मैले देखाएको छु यो उहाँले नै पठाएको हो। यहाँनिर जस्तै हेर्नुभयो भने यो xefby.com भन्ने एउटा कुनै लिङ्क रहेछ, त्यसको थ्रु चाहिँ उहाँले जोइन गर्नुभएको रहेछ, र यहाँनिर हेर्नुभयो भने उहाँको VIP 1 भनेर देखाइरहेको छ, र यसमा चाहिँ जस्ट टपअप गर्ने र केही न केही रिवार्ड उनीहरूले दिँदो रहेछन्, त्यसमा चाहिँ थपिँदै जाँदो रहेछ, र केही समयमा नै तपाईँले फेरिबाट अझै पैसा लोड गर्नुपर्ने रहेछ। ग्रुपमा धेरै व्यक्तिहरूले चाहिँ यसमा पैसा लगाउँदो रहेछन्। यो तरिकाको यसमा हेर्न सकिन्छ फेक टाइपको अर्निङ देखाएको छ, र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ क्रेडिट पोइन्टदेखि लिएर सबै हेर्दाखेरि अलिकति जेन्युन टाइपको विथड्र गर्ने प्रोसेसहरू, रिचार्ज रेकर्डहरू, यस्ता खालका रेकर्ड सबै यस्तो तरिकाले बनाइएको छ जसमा चाहिँ के लाग्छ भने तपाईँले एक्चुअलमा नै अर्निङ गर्नुहुन्छ। तर यतापट्टि म देखाउन चाहन्छु अर्को स्क्रिनमा, उहाँले ई सेवा मार्फत जस्तै यहाँनिर यो ब्याङ्क रहेको छ माछापुछ्रे ब्याङ्क, यसमा ट्रान्सफर गर्नुभयो, सुरुमा 5,000 ट्रान्सफर गर्नुभयो, यस्ता धेरै ट्रान्सफर गर्नुभयो, तर यहाँनिर मलाई एक दुईवटा सेयर गर्नुभएको छ, र पछि उहाँले चाहिँ फेरि केही समयपछि फेरि अर्को ब्याङ्कमा पनि ट्रान्सफर गर्नुभयो, नबिल ब्याङ्कमा, जसमा चाहिँ हेर्न सक्छ लगभग 30,000 रुपिज ट्रान्सफर गर्नुभएको छ। र उहाँलाई म के भन्न चाहन्छु नि, यहाँनिर चाहिँ जुन व्यक्तिको एकाउन्ट छ, एकाउन्ट नम्बर र साथसाथै त्यो व्यक्तिको नाम पनि देखाइरहेको छ, एकपटक तपाईँले साइबर ब्युरोमा यसको कम्प्लेन गर्नुहोस् र यो रिसिप्टहरू तपाईँले राख्नुहोस्, र डाइरेक्टली चाहिँ यहाँनिर नामहरू सो गरेको हुनाले ब्याङ्क एकाउन्टको थ्रु पक्कै पनि मलाई लाग्छ यो फेकै हुन्छ, तर पत्ता त लाग्छ कोले यो सम्पूर्ण पैसा रिसिभ गरिरहेको छ। यो तरिकाले यहाँनिर उहाँले सेयर गर्नुभएको थियो। उहाँको मेल देखाउन चाहन्छु, यहाँनिर हेर्न सक्छ अरुणजीले मलाई मेल पठाउनु भएको छ, र उहाँको इमेलमा म गएर देखाउन चाहन्छु। इभन उहाँले मलाई मेसेजमा डियर सर भनेर, म एकदमै दुखी छु सर, मलाई मद्दत गरिदिनु न सर, बरु म तपाईँलाई 10,000 रुपियाँ लिनु सर, प्लिज हेल्प मी टास्क पुरा गर्न, म डिपोजिट गर्दै गएँ, अहिले ऊ फिर्ता नै गर्नुहुन्न भनेर भन्नुभएको छ। ल हेर्नुहोस्, टास्क पुरा गर्नको लागि उसले जति पैसा भन्नु डिपोजिट गर्दै जानुभयो, जब उहाँको पैसा सक्यो नि, अब उहाँले सक्नुहुन्न, त्यसपछि पैसा सकिसकेपछि उसले त्यो पैसा रिटर्न गरेन, उहाँले मलाई भन्नुभएको छ 10,000 दिन्छु, तपाईँले मेरो समाधान गर्नुभयो गरिदिनुहोस् भनेर भन्नुभएको छ। 10,000 होइन, मैले मिल्ने भए मैले तपाईँको 1 रुपियाँ पनि नलिइकन यो रिटर्न गराउने प्रयास गर्दिनँ, तर मैले तपाईँलाई के सुझाव दिन्छु भने तपाईँले पुलिस केस गर्नुहोस्। यस्तो अवस्थामा तपाईँले पुलिस केस गर्न एकदम अनिवार्य छ, किनभने यदि तपाईँले पुलिस केस गर्नुभयो भने त्यस्तो अवस्थामा कुनै व्यक्तिले तपाईँलाई फेक तरिकाबाट पैसा लिएको थियो भने पत्ता लाग्न पनि सक्छ, त्यस कारणले बुझ्नु होला। अब यहाँनिर उहाँले टास्क 6 भनेर लेख्नुभएको छ, उनीहरूलाई टास्क 1, टास्क 2, टास्क 3 भनेर धेरै टास्कहरू पक्कै पनि गर्नुभयो उहाँले। एमाउन्ट अब मलाई एक्ज्याक्ट त लेख्नु भएन, तर मलाई लाग्छ उहाँले 40-50,000 रुपियाँ त यहाँ लस गर्नुभएको छ, ढुक्क छ यो कुरा। यहाँनिर ग्रुप प्रोजेक्ट 2 or 4 अर्डर भनेको छ, द मर्चेन्ट कन्फर्म द्याट द डिपोजिट हेज बिन पेड भनेर मर्चेन्टले कन्फर्म गर्छ। अब इम्प्लोयर इन्ट्रेस्ट इन पार्टिसिपेटिङ इन दिस एक्टिभिटी प्लिज रिपोर्ट द एमाउन्ट इन द ग्रुप फर्स्ट एन्ड देन कन्ट्याक्ट द फ्रन्ट डेस्क भनेको छ, थ्याङ्क यू भनेको छ। अब यहाँनिर ग्रुपमा चाहिँ पैसा पठाएर अनि केही गर्ने काम होला, मैले थाहा अब मलाई थाहा छैन यसको, जस्ट यहाँनिर लेखेको छ द नेक्स्ट टास्क विल बी एट 11:15 भनेको छ, दिउँसो 11:50 एउटा टास्क फेरिबाट आउँछ भनेर। यहाँनिर यो टास्क जति छिटो तपाईँले पोसिबल हुन्छ पुरा गर्नु होला, बल्ल तपाईँले त्यो रिवार्डहरू पाउनुहुन्छ भन्ने खालको यसमा रहेछ। र त्यसपछि डिपोजिट जस्तै 2,000 रुपियाँ डिपोजिट गर्नुभयो भने रिटर्न के हुन्छ, 30% कमिसन तपाईँले पाउनुहुन्छ, 600 रुपियाँ यहाँ सक्छ। टोटलिङ के हुन्छ, 2600 रुपियाँ, भनेपछि के बुझ्नुहुन्छ भने तपाईँले 2,000 रुपियाँ लगानी लगाउनुहुन्छ र तपाईँले रिटर्न कति पाउनुहुन्छ, 2,600 रुपियाँ, अनि स्टार्टिङमा उनीहरूले तपाईँलाई रिटर्न पनि दिन्छन्, भनेपछि न्यू कमर बेनिफिट भनेर यहाँ लेखिएको छ। सुरुमा तपाईँले 2,000 जब लगाउनुहुन्छ नि,
उसले मजाले 600 रुपियाँ थपेर तपाईँको ब्याङ्क खातामा पठाइदिन्छ। त्यसपछि तपाईँलाई लाग्छ ओहो यसमा त पैसा आउँदो रहेछ, अनि उसले फेरि के गर्छ डिपोजिट भनेको छ 5000 रुपियाँको, अनि यसले 30% कमिसन दिन्छ, ग्रुप बेनिफिट भनेको छ यसमा, र यसमा चाहिँ 1500 रुपियाँ थपेर टोटलिङ भनेपछि 6500 रुपियाँ रिटर्न आउँछ। मलाई लाग्छ यहाँसम्म पनि दिन्छन् होला उनीहरूले। त्यसपछि डिपोजिट भनेको छ 8000 रुपियाँ, रिटर्न के भनेको छ 30% कमिसन फेरिबाट उही तरिकाको हेर्न सक्छ, यहाँनिर 10400 रिटर्न पाइन्छ। यो तरिकाबाट तपाईँले उनीहरूले भनेको समयमा यो एमाउन्ट लोड गर्नुपर्ने हुन्छ र तपाईँले रिटर्न पाउनुहुन्छ। यस्तै भनेको छ एकैछिनमा तपाईँले 10400 पाउनु कि यति सजिलै पैसा कुनै पनि माध्यमबाट आउँछ र आफै बुझ्न सकिन्छ। अब यहाँनिर हेर्न सक्छ 12000 लगानी लगाउने 15600 आउँछ। मान्छेलाई तल जब 30% दिन पनि सक्छन् उनीहरूले 30% जस्तै 15600 रहेछ यहाँसम्म तपाईँलाई बेनिफिट दिन सक्छन्। त्यसपछि उनीहरूले 40% लगानी लगाएपछि दिन्छ भन्छन् उनीहरूले चाहिँ अब तपाईँ फेरिबाट एकदम लक्की ड्रमा सेलेक्ट हुनुभयो, अझै तपाईँले एक्स्ट्रा राख्नुभयो भने अझै बेनिफिट पाउनुहुन्छ भन्दै भन्दै यहाँ लान्छन्। 50% बोनस पाउनुहुन्छ भन्छन् उनीहरूले चाहिँ तपाईँलाई स्क्रिनसट सेयर गरिदिन्छन् कि ल तपाईँसँग त यत्रो धेरै पैसा भइसकेको छ यसलाई निकाल्नको लागि अब तपाईँले फेरिबाट पैसा राख्नुहोस् नत्र भने यो पैसा तपाईँको 1 घन्टा या 2 घन्टाभित्रमा लस हुनसक्छ, ख्याल गर्नुहोस् है, छिटोभन्दा छिटो पैसा राख्नुहोस् भनेर भन्छन्। पुरै तपाईँलाई फसाएको फसाइ कसरी हुन्छ, तपाईँलाई फसाउँदै जान्छन्। यस्तो कुरा बुझ्नु होला, कुनै पनि बेलामा यदि तपाईँले कुनै पनि ठाउँमा लगानी लगाउँदै हुनुहुन्छ भने तपाईँले जति पैसा लगाउँदै जानुहुन्छ त्यति तपाईँ फस्दै जानुभयो, तपाईँको पैसा लस भयो, तपाईँको पैसा फिर्ता आउनेवाला छैन, यो कुरा ढुक्काउनु होला। त्यस कारणले यो खालको स्क्याम भइरहेको छ, तपाईँले बच्न जरुरी छ। अहिले मलाई यो एकजना मित्रले सेयर गर्नुभयो, अब उहाँलाई के भनौँ मैले, होइन हामीले गरेर यो रिटर्न आउने होइन, जुन ग्रुपमा अथवा जुन व्यक्तिलाई उहाँले सेन्ड गर्नुभएको छ साइबरमा तपाईँले कम्प्लेन गर्नुहोस्, त्यसको थ्रु नै तपाईँले पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अदरवाइज अरू कुनै पनि उपाय मैले देख्दिनँ जसबाट तपाईँको पैसा फिर्ता आउन सक्छ। त्यस कारणले यस्तो खालको स्क्याममा बच्न नै जरुरी छ। कोहीले पनि यसरी लगानी नलगाउनुहोस् आँखा चिम्मा गरेर, उनीहरूले जति पैसा भने त्यति पैसा लगानी लगाउँदै जानुभयो भने तपाईँ फस्दै जानुहुन्छ। यस्तो खालको स्क्याम चलिरहेको छ, यसबाट बच्न जरुरी छ। ल हेर्नुहोस् साथीहरू, मैले क्लियरली तपाईँलाई सबै कुरा देखाएको छु। यदि तपाईँको वरिपरि वा तपाईँले कुनै पनि प्लेटफर्मबाट यस्तै इन्भेस्ट गर्ने, यदि तपाईँलाई इन्भेस्ट गर्न परेको छैन, यहाँनिर गएर अर्निङ गर्न सक्नुहुन्छ भन्ने खालको कुरा आएको छ भने त्यस्तो अवस्थामा कुनै टेन्सन छैन, तपाईँ जानुहोस्, इन्भेस्ट गर्न पर्दैन, बुझ्नुहोस् एकैछिन, पैसा खर्च गर्न कसैले भन्नु त्यहाँ लगानी लगाउनुहोस् भन्यो भने त्यहाँनिर बल्ल बुझ्नुहोस् है, तपाईँले यहाँनिर केही न केही जालझेल हुनसक्छ, किनभने हामीले आँखा चिम्मा गरेर कुनै पनि प्लेटफर्ममा पैसा लगाउने होइन। नेपालमा यस्ता खालका धेरै एप्लिकेसन आइरहेका हुन्छन् जसले चाहिँ धेरै जसो ग्राहकहरूलाई फसाउने गर्छन्। तपाईँ यसबाट बच्न जरुरी छ, यो भिडियो अवेरनेसको लागि मैले बनाएको थिएँ। आशा गर्दछु भिडियो हेरिसकेपछि आगामी समयमा तपाईँ यस्ता खालका स्क्यामबाट बच्नुहुनेछ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिउँला, साथीहरूमा भिडियोलाई सेयर गरिदिउँला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँला, किनभने यस्तै भिडियो मैले तपाईँको लागि ल्याइराख्छु। र मसँग प्रश्न जोड्न चाहन्छ नि टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।